छोरीहरू की आमा छोरी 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 छैटौं पटकसम्म छोराको आसमा छोरी पाएँ। 15 वर्षको कलिलो उमेर, भर्खर कोपिलाबाट फक्रिन लागेको फुल जस्तै लहलाउँदो जवानी थियो। म मानसिक र शारीरिक रूपमा अब्बल थिइनँ, तर त्यहाँ समाजको तुलनामा न त मेरो उमेरको लेखाजोखा हुन्थ्यो न त स्वतन्त्र इच्छाको। त्यसैले सानै उमेरमा विवाह बन्धनमा बाँधिए। मेरा भर्खर उड्न तयार भएका पखेटा उड्न नपाउँदै कुजिए। पहिलो पटक रजस्वला भएसँगै रहर र चाहनाहरू त्यही रातो रगतमा मडारिँदै कहाली लाग्दो हुँदै बग्दै बग्दै बगरमा गएर मिसिए। अन्जान म हुँदा हुँदै पनि त्यो राम्रोसँग बन्न नपाएको मेरो पाठे घरमा पत्तै नपाई मानव जातको भ्रूणले बस्ती बसाएछ। सुरुमा अत्तालिएँ, तर त्यो अत्तालिनु त एउटा सुरुवात मात्र रहेछ। त्यसपछि अतुलनीय पीडा र दुःखहरू पिछ्याउँदै पिछ्याउँदै प्रसव पीडासम्म पुगेँ। अन्तत पहिलो सन्तानको रूपमा छोरी जन्माएँ। त्यसपछि लगातार 6 छोरी भए। पहिचान पश्चात गर्भमा छोरी छ भन्ने थाहा पाएपछिका गर्भपतन त कति कति। कतिपय 9 महिना नपुग्दै खेर जान्थ्यो। त्यो शिथिल शरीर कति गाह्रो, त्यो भन्दा पनि गाह्रो सदियौँदेखि पितृसत्तात्मक र लैङ्गिक विभेदको पानी घट्टामा पिसिँदै आएको तिरस्कार, त्यसमा पिसिने अपमानको भयावह घान। यति भन्दै गर्दा लामो सुस्केरा आन्टीको मुखबाट बिस्तारै निस्कियो। उहाँको कुरा सुनेपछि एकछिन आफू पनि छोरी भएर जन्मनुमा धिक्कार लाग्यो। दिमाग तात्यो आफू स्वयं छोरीकी आमा हुनुमा, यो समाज र राज्यका छोरी सम्झदा। कतिसम्म विविधको खाडल, आखिर छोरी जन्माएकै कारण र छोरो नजन्माएकै कारण। आखिर मानव त मानव नै हो नि, होइन र? त्यही लिङ्गकै कारण यति विभेद, त्यही योनिबाटै जन्मेर पनि यति यातना र अपमान। ओहो, यसो आँखा उगारेर हेर्दा पनि सकस, सुन्दा पनि उकुस मुकुस लाग्यो, कस्तो समाजमा जन्मिएछु। एकछिन मनमनै ती अङ्कल आन्टीलाई गाली गरिरहे, बाबा आमा पनि कति गवार, आखिर छोराकै आसमा किन यति धेरै सन्तानको खातै खात। के जन्माउनु मात्र कर्तव्य हो, पाल्ने पढाउने होइन र? खै यी छोरीहरूको गुणस्तरीय जीवन, खै यी छोरीहरूलाई आवश्यक सन्तुलित आहार, खै उपयुक्त पालन पोषण। आन्टी सामान्य हुँदा हुँदै पनि उहाँलाई दोहोरो प्रश्न नगरी मनमनै प्रश्न गरेँ। अझै त्यही घरमा गरिबीले चरम सीमा पार गरिसकेको थियो। त्यहाँनिर जहाँ इच्छा त्यहाँ उपाय भन्ने उखान पनि निर्थक थियो। त्यस्तो सकसपूर्ण जीवनमा पनि भाइको आसमा हुर्किरहे दिदीहरू, कुहिरोमा हराएका काग जस्तै। छोराको आशै आसमा अन्तिममा निराश भएर थन्किए दम्पति। त्यसपछि बन्दै गएको कमजोर प्रजनन शक्तिले रजस्वला सुक्ने समय भयो। रजस्वलासँगै सन्तानका सपना पनि घाम झुल्के झैँ पातमा रहेका शीतका थोपा सुकेसरी सुकेर गए। यो कहानी मैले नजिकबाट नियाल्दै मेरो बचपन बिताएकी हुँ। घर नजिकै छिमेकी आन्टीले नभनेका कतिपय उहाँका व्यथाहरू नजिकबाट नियाल्ने मौका मिल्यो। कतिपय कथाहरू धेरै वर्षपछि आन्टीसँग भेट हुँदा क्रमशः पस्किँदै जानुभयो। यसरी सबैका साझा सारा सपना घाममा बिस्कुन सुकेझै सुकेर गए। अहिले सम्झन चाहन्न पटक पटक सुत्केरी हुँदा लगाएका सासुका ती तिता वचन, जसलाई म फलामका चिउरा चपाए झैँ पचाउँदै अगाडि बढे। छोरी जन्माउँदा आफ्नो छोरालाई सुनाउँदै भन्थिन्, छोरी पाइराख्नेलाई पनि के को मासु ल्याइ ल्याइ पकाएर खुवाएको तैँले। तर श्रीमान बुझ्ने हुनुभएकाले त्यो कुरालाई वास्तै गर्नुहुन्थेन। तर त्यो कट्टु वचनले मेरो शारीरिक र मानसिक अवस्था शिथिल र हृदय छिया छिया हुन्थ्यो। मैले छोरी पाएको खबरले पदेरामा खासखुस धेरै चल्थ्यो। केही दिनका लागि उनीहरूले बनाउने कुरामा म मसला हुन्थेँ। कोही भन्थे, कति छोरी मात्र पाइराखे कि जहिले नि, आधा दर्जन पुर्याउने भए। कोही छोरा पाउनेले जाबु अर्काको घर जाने जात नभएको दुःख। त्यस्तै घोचेर बोल्थिन् जेठानी, उनका छोराछोरी थिए तर मेरा छोरी मात्र।
घरमा उनका छोरा र मेरो छोरीलाई गर्ने माया बिछट्टै फरक हुन्थ्यो। मेरो छोरीलाई तेल लगाउँदा यो त अरूको घर गरेर खाने हो, बलियो गरी तेल लगा भन्थे। जेठानीको छोरोलाई तेल लगाउँदा यो त बुढेसकालमा हामीलाई पाल्ने फाल्ने नाति हो, अलि बेसरी तेल लगा भन्थे। अजीब लाग्थ्यो त्यो भनाई सुन्दा पनि। त्यसै गरी तिहारको भाइटिकामा सबैका घर घरमा छोरीका हातहरू रङ्गीन हुन्थे, भाइका निधार रङ्गिन्थे, घर झिलिमिली हुन्थे मनैदेखि। तर मेरा छोरीका लागि तिहार अभिशाप र अध्ययारो औँसीको रात जस्तै हुन्थ्यो दिनमै पनि। यसरी छोराको आस आसमा छवटी छोरी जन्माए। पोहोर परार सालसम्म पनि छोरा हुन्छ कि भन्दै त्यही एउटा छोराको आसमा अस्पताल धाएँ, दुःख पाएँ। दुई चार महिनासम्म गर्भमा राखेँ, तर भाग्यमा नभएपछि कहाँ खोजेर पाइँदो रहेछ। बल्ल तल्ल बत्तिलो लगाएको फल पनि पाक्न नपाई कुहिएर झर्यो। यसरी एउटै सपनाको गहिराईमा डुबुल्की मार्दा थुप्रै सपनाहरू माथि माथि बादलको फोका जस्तै उडे। सन्तानका रहर चाहनाहरू खुम्चिएर बसे। मासुको बिलो लगाए जसरी सन्तान बाँडिए। कोही छोरी पढाउने शर्तमा, कोही आफन्तको घरमा काममा, कोही मामा घर, कोही कहाँ। हामी कहिले भोकै बस्यौँ, कहिले अनिदै। यसरी गरिबीको चरम बिन्दुमा पुग्दा पनि छोराको आसमा परिवारमा छोरी थपिँदा थपिँदा थुप्रै दुःख भोगियो, जसले गर्दा ठुली छोरीलाई मेरो जस्तै 15 वर्षमै विवाह गरिदिए। अर्को छोरीलाई पनि सानोमै विवाह गरिदिए। त्यसलाई केलाउने हो भने त अहिलेको कानुनले बाल विवाह भन्छ, जसको परिणामले पछिसम्म छोरीहरूले कष्ट भोग्नु पर्यो। हामी अनपढ आमा बाबा, त्यही माथि बच्चाको चापै चापले केही हदसम्म दुःखले नमज्जाले पाठ सिकायो। धेरै वर्षपछि भेट भएकी छिमेकी आन्टीले आफ्नो वृत्तान्त सुनाउँदा म एकछिन भाव विभोल भएँ। सुकिलो मुकिलो मुहारमा मुसुक्क मुस्कुराउँदै गरेकी आन्टीमा पहिले भन्दा धेरै खुसी र सुख क्षणले छलाङ मारेको प्रष्टै देखिन्थ्यो। त्यसैले सोधे, आन्टी हजुरलाई अहिले कस्तो छ नि? उहाँले केही परिवर्तनका पाटाहरू पल्ट्याउँदै भन्नुभयो, अहिले त मलाई विगतमा भन्दा धेरै सुख छ। समाज पनि 90% परिवर्तन भएको छ। हिजो छोरी पाए भनेर हेप्ने मानिस अहिले पगरी गुथाउनेसम्मका गफ हाँक्न म कहाँ आउँछन्। हिजो छोरो पाउनेहरू आज छोरो पाएर के पाएँ? आखिर चाहिने त छोरी रहेछ। बुहारीले यसो भने, छोराले यसो भन्यो भन्छन्। कोही भन्छन् भाग्यमानी त तिमी रहेछौ, किनकि तिम्रो त मनका भावना बुझ्ने छोरी छन्, दुःख बुझ्ने छोरी छन्, सुखमा सम्झने छोरी छन्। हुन पनि हो रहेछ, पहिले यिनै छोरीका कारण दुःख पाए, अहिले यिनै छोरीकै कारण सुखका दिन आए। आजकल त लाग्छ छोरा र छोरी पाए भन्दै सोच्नु त बेकार रहेछ। पहिले ठुली छोरी सानोमै बिहे गरिदिए नि, आज ठुलो देशमा छ, घर बनाउने सबै खर्च पानी बहिनीहरू हेर्छे, लत्ता कपडा सबै उसैले हेर्छे, माइली छोरी त्यस्तै गर्छे। हिजो छोरी पाउँदा हेप्ने यो समाजलाई आज हाम्रो परिवार उदाहरणीय भएको छ। आजकल समाजमा पनि यही उदाहरणलाई लिएर गजबले बहस चल्छ। हाम्रो घरबाट समाजमा केही परिवर्तनका बाछिटा पर्न थालेका छन्। केही दुखेसो पोख्दै हाम्रोमा आएर भन्छन्, आज हामी छोरा पाउने आखिर के पायौँ? छोरा बुहारीको तिरस्कार, अपमान र एकलौटी जीवन बाहेक। तर आज तिमी सबै छोरी ज्वाइँको माया, ममता, सम्मान र खातिरमा मस्त छौ। हामीलाई छवाई छोराले दिन नसकेको खुसी तिमीलाई एउटा छोरीले यहाँसम्म पुर्याई भन्दै पिठ्यूमा धाप मारेर जान्छन्। हुन पनि त्यस्तै लाग्छ, आज छोरा पाए नि छोरी पाए नि कोही साथमा छैनन्। बित्थामा मान्छेलाई के को घमण्ड छोरा पाउनुमा, र के को टेन्सन छोरी पाउनुमा। आज हजारौँ लाखौँ सन्तानका आमा बाबाको मनिलो मुहार देखिन्छ। जहाँ कहीँ घरमा नितान्त बुढाबुढी मात्र देखिन्छ। दुःख पीडा अनिदो रात कहिलेको भोको पेट र थोरै आय आर्जन गरी कमाएको आम्दानी पनि बैङ्कमा नराखी कुनै सन्तानको भविष्य निर्माणमा खर्चेर हुर्काई बढाई पढाई ठुला बनाएका, मायाले जन्माएर प्रेमले हुर्काएका सन्ततिहरूले सबैले घर छाडेका छन्। एकका एक आमाको काख मात्र छोडेनन्, बाबाको झुपडी मात्र छोडेनन्,
सम्पूर्ण गृहस्थी नै त्यागे। गाउँबाट शहर, शहरबाट प्रदेश छिरे, तर त्यहाँ पनि गन्ने मात्रामा प्रदेश छिरेका छोरा बुहारी र छोरी ज्वाइँमा धेरै भिन्नता प्रष्टै देखिन्छ। छोरोले बुहारी बिहे गरेपछिका दिनहरू कसैका बाबा आमाका लागि दुःखद मानिन्छन्। फोनहरू पातलिने, पैसाहरू पठाउने क्रम खट्दै जाने, झर्कने देखिन्छन्। यदि कोही छन् भने त्यो अपवादको रूपमा होलान्, तर छोरीले ज्वाइँ पाएपछि दिनहरू झन् बा आमाका लागि सुखद हुन्छन्। बा आमाका मर्म बुझ्छन्। छोरी स्वदेश होस् या विदेशमा, हर प्रहर आमा बाकी सम्झना दुःख सुखमा नजिक रहेका हुन्छन्। यसैबाट पनि हामी सजिलै आकलन गर्न सक्छौँ कि त्यो दयाका खानी छोरी साँच्चिकै महान छैनन्। आखिर छोरा र छोरीमा के रहेछ फरक? त्यसैले छोरा पाउँदा जति गर्व गर्छौँ त्योभन्दा बढी छोरी पाउँदा गरौँ। जहाँ कहीँ हामी पढ्छौँ, छोरा भाग्यले हुन्छ, छोरी सौभाग्यले। साँच्चिकै यो सत्य रहेछ। आखिर बाबा आमाको मनमा शान्ति र मुहारमा कान्ति त छोरीले नै ल्याउँदा रहेछन्। प्राय छोरीले भौतिक शरीर जति टाढा रहे पनि मनमुटु उही बाबा आमाकै चुलो चौको घर आँगनमै राखेका हुन्छन्। के आवश्यक छ, के खान मनपर्छ, के लगाउन मनपर्छ भन्ने कुरा जति छोरीले नजिकबाट नियालेका हुन्छन्, त्यति छोराले नियालेको पाइँदैन। त्यसैले आजभोलि पनि गर्वमा छोरा छ कि छोरी भनी जाँच गर्दै छोरी भएमा भ्रूण हत्या गर्नु वैयात लाग्छ। यो एकदमै ठुलो महापाप हो। त्यसै गरी कानुनमा पनि जघन्य अपराध हो। आखिर जिउँदो मान्छे र गर्भमा रहेको बच्चाको प्राण एउटै होइन र? त्यसैले हामी आफ्नै सन्तानको आफैले हत्या गरेर हत्यारा नबनाऊ। आज पनि मरेको पार्थिव शरीर जलाउन 3 दिनसम्म प्रदेशको छोरो कुर्ने तर सँगैकी छोरीको हातबाट दागबत्ती नदिने यो समाजमा मानिसको दिमागमा कहिले बल्छ ज्ञानको दीप? यस्ता प्रश्नहरूको उठान गर्नु अब सबैले जरुर छ। आज सदनदेखि सरकारसम्म देश हाँक्ने छोरी पनि छन्। विद्यालय, विश्वविद्यालयका कोठाहरूमा अग्रस्थानमा छोरी छन्। घरदेखि प्रशासन, कार्यालयहरूमा पहिलो नम्बरको समय पाबन्दी अनुसार अगाडि नै छोरी छन्। यति थाहा पाउँदा पाउँदै पनि छोरी भनेर हेप्ने र नाक खुम्च्याउने कमजोर मानसिकता बोकेका मानवको नाममा कलङ्क हुन्। त्यसैले छोरा र छोरीलाई विभेद देख्ने आँखामा फरक खालको पावरवाला चस्मा हटाएर समानताको दृश्य देख्ने चस्मा लगाउनुहोस्। अस्मिता थापाले लेख्नुभएको यो सामग्री हामीले सेतोपाटी.com बाट साभार गरेका हौँ।